मो साथीहरुसँग नम्रतापूर्वक के मात्रै अनुरोध गर्न चाहन्छु भने हामीले सुविधा वृद्धि गर्नुपर्छ, क्षेत्र विस्तार गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुनाम कमाउनका लागि काम गर्नुपर्छ। यसमा कुनै सन्देह रहेन। तर यी सबै कुरा गर्नुभन्दा पहिले मान्छेले बाँच्न पाउनुपर्छ। बाँच्यो भने मात्रै सुविधा र सेवाका कुराहरू हुन्छन्। त्यसले गर्दा यो कोरोनाको कारणले गर्दा राज्यको दायित्व अहिले मूलत मान्छेलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ बचाउनु पर्छ भन्ने कुरामा लाग्दा अरू क्षेत्रहरू विकास निर्माणका कुराहरू सेवा सुविधाका कुराहरू चाहिँ प्रभावित भएका छन्। यो बाध्यतालाई तपाईँ हामी सबैले आत्मसात गरेका छौँ, बुझेका छौँ। चाहे लकडाउन जस्तो अप्ठ्यारो अप्रिय कुरा होस्, त्यसमा पनि नेपाली जनताले सरकारलाई साथ सहयोग समर्थन गरेर नै यो भयावहलाई न्यूनीकरण गर्ने कुरामा पनि आफ्नो ठाउँबाट योगदान गर्नुभएकै छ। त्यसले गर्दा म मेरो अनुरोध साथीहरूसँग के हो भने गर्न सकिने कुरा जति, गर्न सकिने काम जति गर्ने कुराका लागि हामी प्रतिबद्ध छौँ। वस्तुनिष्ठ भएर तपाईँ हामी छलफल गरेर यो काम चाहिँ राज्यले अहिले गर्नुपर्छ, अरूभन्दा यो प्राथमिकता हो भनेर कन्भिन्स गर्ने गरी हामीले हाम्रा सोचाइहरू बनायौँ भने ती कामहरू लागू गर्नको निम्ति गाह्रो हुन्छ।